इतिहास साक्षी छ यो शिर न कहिले झुकेको थियो न कहिले झुक्नेछ किनकि हामी पहाडी हिमाली मधेसी होइन हामी त केवल नेपाली हो नेपाली देशको सीमाभित्र मैले जन्म लिएँ गोर्खालीको सन्तान भोलि गर्व गरेको थिएँ जन्मालेको आमाले हो घाँस काट्दा काट्दै बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै हामीलाई के नै सुख छ छैन रोजगारी सात समुद्र तरी गए मुटु गाँठो पारी आत्मसम्मान बेची बेची विदेशीको गुलाम देश सम्झेर रुन्छ मन कसो गरी भुलाम हामीलाई के नै सुख छ यो देशमा भ्रष्टाचारको सीमा नागिसक्यो त्यसैले भ्रष्टाचारीलाई नै सीमा लगाउनु पर्छ भ्रष्टाचार गर्न पाइँदैन भ्रष्टाचार गर्न पाइँदैन नयाँ नेपाल चाहिन्छ नयाँ नेपाल चाहिन्छ आमा आमा म एकछिन बाहिरबाट आउँछु है कहाँ जानु लागेको एकछिन फुर्सद हुँदैन यसलाई एकछिन त बस्नु बाबु यहाँ ढिलो भइसक्यो कहाँ जानु ढिलो भयो फेरि आज जेन्जीहरूको आन्दोलन छ कि कहीँ जाने हाम्रो यहाँ यस्तो आन्दोलन सान्दोलन के हो नजानु बाबु त्यस्तोमा नजा हेलो हजुर ल आइहाल्यो म आइहाल्यो तपाईँहरू आइसक्नुभयो ल म आइहाल्छु ल आमा ल खाना खानु दबाई चाहिँ टाइममा खानु है म आइहाल्छु है आइहाल्यो म आइहाल्यो हेर न अब गयो त्यत्तिकै अचेलको केटाकेटीलाई के सम्झाउन सकिन्छ र जुत्ताको तुना त बाँधेर जा लड्लास भनेर भन्छु भनेको सुन्दै नसुनी गयो के भनेर सम्झाउने कसले बोलाउँछ कहाँ जान्छ के को आन्दोलन हिजो आजको केटाकेटीलाई त सम्झाउनै नसक्ने म त हैरान भएँ नि ओफ भ्रष्टाचार गर्न पाइँदैन भ्रष्टाचार गर्न पाइँदैन हे भगवान मैले आज के देख्नु पर्यो मेरो जिन्दगीको एक्लो सहारा त चिज बाबु त्यही पनि चुडेर लगी छैन तयारी सेतै भयो
ठिक छ, म जति रोए पनि, म जस्ता हजारौं आमा रोए पनि आजको दिनदेखि मेरो देश नेपाल आमालाई रुवाउने कुचेष्टा कसैले नगरोस्। धन्यवाद। हामी यही नृत्य सँगसँगै यहाँलाई आजको यो सम्पूर्ण हाम्रो अभियानमा